हेलो एभ्रिवान। आज फेरि म नयाँ दिन नयाँ टपिक है नयाँ क्लासको लागि चाहिँ भिडियो लिएर आएको छु। दिस इज टपिक मेन्सुरेसन होइन। अनि यो टपिक चाहिँ क्लास 10 को लागि हो, स्पेसली कम्पलसरी म्याथमेटिक्सबाट है त। अब के छ भने आज म भिडियो चाहिँ बसेर बनाइरहेको छु। मैले चाहिँ मेरो कुनै पनि भिडियोमा चाहिँ मैले ब्याकग्राउन्ड राम्रो आउँछ कि होइन, अब एडिट गर्न मलाई खासै अब त्यसमा मलाई इन्ट्रेस्ट नभएर अनि त्यसपछि चाहिँ मलाई लाग्छ कि पढाउने कुरामा चाहिँ कुनै एडिट चाहिँदैन। हामीलाई बोर्ड देखे पुग्छ, बोर्डमा लेखेको कुरा राम्रोसँग क्लियर देखिन्छ र मैले कुरा बोलेको बुझिन्छ र पढाएको पनि बुझिन्छ भने कुरा सकियो, यति भए पुग्छ। त्यसैले चाहिँ अब लकडाउनले गर्दा चाहिँ हाम्रो स्टडीमा उत्तिकै एफेक्ट परिसकेको छ होइन। हामीले रियालिटीमा पढेको र भर्चुअली पढेकोमा कुरा अलिक डिफ्रेन्ट भइहाल्छ। त्यसैले अब के हुन्छ भने अब स्कुलहरूले चाहिँ हुन त स्कुलहरूले चाहिँ अनलाइन क्लास सुरु गरिसकेको छ। त्यसमा पनि चाहिँ सुरु गरिसके पनि कतिपयकोमा चाहिँ वाइफाई पनि नहोला होइन। त्यसपछि वाइफाई भए तापनि लाइभ पढ्दाखेरि चाहिँ कतिखेर नेटवर्क जाने, लाइट जाने के भएको हुनाले चाहिँ सरले पढाएको कुरा आधा पढाउँदाखेरि आधा बुझिन्छ, आधा बुझिँदैन। त्यही भएर मैले भिडियो बनाउनुको कारण के छ भने टक्क एउटा पिरियड हुन्छ, त्यो पिरियडलाई त तिमीहरूले चाहिँ युट्युबबाट टक्क डाउनलोड गर्न सकिन्छ। जतिखेर मन लाग्यो, जतिखेर इन्ट्रेस्ट लाग्यो पढ्न त ट्याक्क पढ्न सकिन्छ। अब अर्को कुरा कहाँ रह्यो भने यदि कुनै मैले पढाउँदाखेरि कहीँ बुझेन भने कति मिनटमा कतिखेर बुझेन त्यो तर कमेन्टमा यतिखेर मैले बुझेन भनेर भन्न सकिन्छ। र त्यो नबुझेको कुरालाई चाहिँ म कुनै अरू सप्लिमेन्ट्री भिडियोहरू बनाएर सानो सानो भिडियोहरू बनाएर त्यहाँ पढाउन सक्छु। ओके, आज क्लास 10 को कम्पलसरी म्याथमेटिक्सको टपिक हो मेन्सुरेसन है। अब क्लास 10 लाई पनि फोकस गर्न थालेँ। यो पिरियड अलिक ठुलै नै हुन्छ, फर्स्ट पिरियड सानो हुन्छ, मतलब यो टपिकको लागि धेरै पिरियडहरू पढाउनुपर्छ है। अब म यसको बारेमा बताउँछु केही कुराहरू। पहिला त मेन्सुरेसन पिरियड कति आवरको हुन्छ, कति पिरियडको हुन्छ। हामीलाई एस्टिमेटेड पिरियड हो 24 पिरियड्स है। हामीलाई 24 पिरियड चाहिन्छ यो पढाउनलाई किताबको अनुसार है। अब हामी छिटो पनि सक्न सक्छौँ या ढिलो पनि सक्न सक्छौँ, त्यो हामीमा डिपेन्ड गर्ने भयो। अब यसमा मार्क्स कन्टेन्ट यसले कति मार्क्स क्यारी गर्छ 100 मार्क्स मध्ये त्यो पनि हेरौँ। यसमा हामीसँग एउटा भेरी सर्ट क्वेसन हुन्छ, भेरी सर्ट क्वेसन हुन्छ, मतलब 1 मार्क्सको है। त्यसै गरी 3टा सर्ट क्वेसन हुन्छ है। त्यसै गरी हाम्रो 4 मार्क्सको क्वेसन एउटा हुन्छ, लङ क्वेसन। अनि त्यसपछि लास्टमा आउँछ हाम्रो एउटा अझै भेरी लङ क्वेसन। त्यसो भए कति भयो क्वेसन भन्दाखेरि चाहिँ एउटा भेरी सर्ट क्वेसन भयो 1 मार्क्सको, 3टा 2 मार्क्सको क्वेसनहरू हुन्छ, एउटा 4 मार्क्सको हुन्छ र लास्टमा आएर चाहिँ एउटा 5 मार्क्सको क्वेसन हुन्छ। भने हाम्रो क्यारी कति भयो मार्क्स 1 मार्क्स होइन। यहाँ 3 2 जा कति मार्क्स भयो 6 मार्क्स। यसलाई 6 मात्रै लेख्छु है 6 मार्क्स। अनि यहाँ चाहिँ लेख्छु म 4 मार्क्स अनि यो भयो 5 मार्क्सको लङ क्वेसन। होल टोटल हाम्रो कति मार्क्स भयो भन्दाखेरि चाहिँ हेरौँ त 10 16 मार्क्स। मेन्सुरेसन च्याप्टरबाट हामीलाई टोटल क्वेसनहरू इक्जाममा ग्रुप ए, ग्रुप बी, ग्रुप सी र ग्रुप डीमा कति मार्क्सको आउँछ भन्दाखेरि चाहिँ 16 मार्क्सको आउँछ। ठिक छ, यसको मतलब 100% मा 16% क्यारी गर्छ यसले मेन्सुरेसन च्याप्टरले है। मतलब वेटेड च्याप्टर हो, भारी च्याप्टर, इन्ट्रेस्टिङ पनि छ है, रमाइलो पनि छ। ओके, यो कुरा नोट गर्नु है। हामीलाई थाहा हुनु पऱ्यो कि च्याप्टरमा कति वेटेज छ होइन। हामीले यो च्याप्टर पढ्यो भने कति मार्क्स हामी गेन गर्न सक्छौँ भन्ने थाहा हुनुपर्छ। अब हामीले पढौँ केही न केही कुराको। आज यो फर्स्ट पिरियडमा चाहिँ हामी यो च्याप्टरमा आउने फिगर्सहरूको फर्मुलाहरू लेख्छौँ। यहाँ अलग अलग फिगरहरू हुन्छ, सोलिड्सहरू है। सोलिड्सहरू हुन्छ, तिनी फिगरहरूको चाहिँ हामी भोल्युम, सिएसए र टिएसए निकाल्छौँ। भोल्युम अनि सिएसए भनेको कप सर्फेस एरिया र टिएसए भनेको टोटल सर्फेस एरियाहरूको कुरा गर्छौँ है। अनि त्यति फिगरहरू जुन फिगर म यहाँ भन्छु त्यही फिगरबाट इक्जाममा क्वेसन आउँछ। ओके, म फिगरहरू लेखिदिएको छु यहाँ कुन टपिक हामीले पढ्नुपर्छ भने
एउटा फर्स्ट टपिक हामीले फिगर पढ्नुपर्छ सिलिन्डर। एक सम्झे लेखो पोइन्ट टिप्दै गरौँ। दोस्रो हामी पढ्छौँ स्पेयरको है। तेस्रो हामी पढ्छौँ हेमिस्फेयरको टपिक। चौथो हामी पढ्छौँ कोन। पाँचौँमा हामी पढ्छौँ ट्रायंगुलर प्रिज्म। लास्टमा हामी पढ्छौँ पिरामिड। ओके, सिलिन्डर, स्पेयर, हेमिस्फेयर, कोन, ट्रायंगुलर प्रिज्म, लास्टमा पिरामिड। यति कुरा पढ्यो भने हाम्रो च्याप्टर फिनिस हुन्छ। एउटा लास्टमा कस्टको बारेमा छ, पैसा कति लाग्ने भन्ने एउटा टपिक लास्टमा छ। त्यो कुरा छोडिदिउँ, त्यो त यिनी जाने भने त्यो जानिन्छ। सिलिन्डर, स्पेयर, हेमिस्फेयर, कोन, ट्रायंगुलर प्रिज्म र पिरामिड जाने भने हाम्रो च्याप्टर खतम हुन्छ है। अब यहाँ यिनी सबै कुरामा यो हरेक यो 6वटै फिगरमा चाहिँ तीनटा कुरा मात्र निकाल्छौँ है। के कुरा निकाल्छौँ भने एउटा भोल्युम, सम्झिनु पर्ने कुरा भोल्युम, अर्को कर्भ सर्फेस एरिया CSA भन्छ, या त अर्को नाम पनि छ लेटरल सर्फेस एरिया, अनि लास्टमा चाहिँ टोटल सर्फेस एरिया TSA गर्छौँ। हरेक फिगरमा एक्जाममा सोध्ने कुरा या कर्भ सर्फेस एरिया या टोटल सर्फेस एरिया या त भोल्युम, तीनटा कुरा मात्रै पढ्छौँ। त्यही भएर हामी तीनटै 6वटै फिगरको TSA को, CSA को र भोल्युमको फर्मुला लेख्छौँ। ठिक छ नि? ओके, अब आज हामी जाउँ पहिलो यी सबै फिगरको फर्मुला लेखौँ है, बनाउँदै सबैको फर्मुला लेखौँ। अनि त्यसपछि नेक्स्ट पिरियडमा हामी सिलिन्डरको क्वेसनहरू, त्यसपछि अरू पिरियडमा टक्क एक पिरियडमा चाहिँ एउटा टपिक टिप्दै अनि त्यसको एक्सर्साइजहरू गर्दै गरौँला। ओके, म अलग अलग सबै फिगर बनाउँछु अनि त्यसको फर्मुला लेख्छु है, फिगर पनि बुझौँ। पहिलो कुरा आयो सिलिन्डर। अब सिलिन्डर भने के है, मैले एउटा ककको डब्बा हो, के अरे मैले सिलिन्डर भनेर बोकेको छु है। सिलिन्डर यसलाई भन्छ, घरको सिलिन्डर नसोच्ने नि है। के हुने भयो भने यो सिलिन्डर यस्तो छ है, अनि यतापट्टि बेसमा, यसलाई बेस भन्छ, यो बेसमा सर्कल छ। बेसमा के छ अरे? सर्कल है, बेसमा हाम्रो सर्कल छ। ओके, अब यहाँ बनाउँदाखेरि कस्तो भन्छ त हाम्रो यो फिगर है, यस्तो थ्याप्चो बनाउने बाबु। ओके, अब यो 3D फिगर हो, यो हामीले 3D फिगर भन्छ यसलाई होइन। लेन्थ मतलब यस्तो यो चौडाइ, लम्बाइ, चौडाइ, उचाइ भएकोलाई 3D फिगर भयो। अब यहाँ नबनाउन सक्ने भएको हुनाले अब 2D यो 2 डाइमेन्सनल हुन्छ नि त होइन, लेन्थ र ब्रेथ भएकोमा बनाउन नसक्ने। अब बुझ्नु पऱ्यो कि हामीले यो फिगर यस्तो छ भनेर होइन। माथिपट्टि पनि के छ? सर्कल छ, मुनतिर पनि के छ? सर्कल छ, सम्झिनु पऱ्यो क्या है। अब यो सर्कल भइसके पछाडि बिचमा के होला? सर्कलको बिचमा के हुन्छ? सेन्टर है। अनि यहाँ पनि के हुने भयो? सेन्टर। यो सिलिन्डर भयो होइन, गोलो बनाएको छु मैले। यो माथिपट्टिको सर्कल, तलपट्टिको सर्कल, यो बिचमा के हुन्छ अरे? सेन्टर। अनि यहाँ पनि के हुन्छ अरे? सेन्टर। अब सुन त, अब म यसको हाइट भन्छु। यो सिलिन्डरको हाइट भनेको चाहिँ तिम्रो यहाँदेखि ताना, यहाँदेखि ताना, यहाँ बेचदेखि ताना, जहाँदेखि तान्छौ सबै हाइट के हुन्छन् रे? सेम। हेर त है। त्यसैले यो सेन्टरदेखि यो सेन्टरमा ताना, यहाँदेखि यहाँ ताना, हाइट अफ सिलिन्डर है। यदि यो कुनादेखि यो कुना, यहाँ बाहिरदेखि यो कुनादेखि यो कुना ताने पनि के हुन्छ? हाइट अफ सिलिन्डर। त्यसैले बुझ्नु पर्यो कि यो यस्तो छ है, यस्तो यो सर्कल भयो, यस्तो भयो बराबरमा, यो पनि बराबरमा छ, हाइट भनेको बराबर हुन्छ। त्यो भित्र तान्नु र बाहिर तान्नु सेम कुरा भयो। h भनेको हाइट अफ सिलिन्डर भयो है। अनि माथिपट्टि बेस, यसलाई माथिको र तलकोलाई बेस भन्छ है। यो बेसमा सर्कल छ, यो सर्कल छ भने यो के भइहाल्यो? रेडियस। रेडियस r
अब कुराकानी चाहिँ यो हामीलाई यो कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरियाको म अलिकति कुरा गर्छु है। एउटा म व्हाइट पेपर लिऊँ। के भयो भने यो सिलिन्डरको कुरा गरौँ एकछिन। हामी तीनटा कुरा मात्र निकाल्छौँ जहिले पनि। एउटा कुरा भोल्युम, दोस्रो कुरा हामी कर्भ सर्फेस एरिया र तेस्रो कुरा टोटल सर्फेस एरिया निकाल्छौँ हरेक फिगरमा। हरेक फिगर जो मैले अघि लेखेको फिगर मध्ये सबै फिगरमा चाहिँ हामी भोल्युम, कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरिया निकाल्छौँ है। ल कुरा सुनौ, यो के हो भने यो सिलिन्डरको भोल्युम भनेको चाहिँ यसको यो सिलिन्डर मानौ हेर यो रेक्टेंगल छ हैन, मोड्यो भने के भयो सिलिन्डर। अब यो सिलिन्डरले यसभित्र कति कुरा अटाउन सक्छ यसको भोल्युम भयो। यसको स्पेस बनाए के भयो भोल्युम। द स्पेस अकुपाइड बाइ द अब्जेक्ट बनाए के हो भोल्युम। अनि त्यसपछि चाहिँ अब कुरा छ कर्भ सर्फेस एरिया। यसको अर्को नाम पनि छ लेटरल सर्फेस एरिया है। अब कर्भ सर्फेस एरिया केलाई भन्छन् भने यो पेपरलाई मैले यसरी मोडे हैन, मोडेर मैले के बनाए एउटा सिलिन्डर है। हो यो पेपर मोडियो कर्भ भयो है। यो पुरै पेपरको अब जो कर्भ भएको छ यसलाई नै भनेको कर्भ सर्फेस एरिया। ठीक छ नि। यो पेपर जो जहाँ जहाँ छ त्यो भने कर्भ सर्फेस एरिया। फेरि भन्छु यो जहाँ पेपर छ त्यो मात्रै यति हो पुरै, बाहिरबाट त्यो देखिरहेछ है। यो भनेको कर्भ सर्फेस के भयो एरिया। अब कुरा आउँछ टोटल सर्फेस एरियाको। टोटल सर्फेस एरिया भने टोटल हुनु पर्यो पुरै, यो पुरै फिगरको एरियालाई भन्छ टोटल सर्फेस एरिया। टोटल सर्फेस एरिया निकाल्दाखेरि यो कर्भ सर्फेस एरिया त आउनै पर्यो, प्लस माथिपट्टिमा पनि ढक्कन र तल पनि ढक्कन लगायो भने टोटल कभर हुने भयो नि त है। यो कर्भ सर्फेस एरिया त हुनै पर्यो, प्लस माथि पनि ढक्कन तल पनि ढक्कन, मतलब यो एरिया पनि जोड्ने यो एरिया पनि जोड्ने भने के आयो टोटल सर्फेस एरिया है। अब यो छ हामीसँग फिगर। जहाँ जहाँ यो बाहिरको भाग छ यो भने चाहिँ कर्भ सर्फेस एरिया भयो, यति हो मोडेको भाग। ठीक छ। अब माथि खाली थियो, तल पनि खाली छ हो कि हैन। जहाँ जहाँ यति ढक यो छ यति, यो भनेको कर्भ सर्फेस एरिया भयो। अब कर्भ सर्फेस एरियामा प्लस गरेपछि यो माथि पनि सर्कलको एरिया जोड्ने र तलपट्टि पनि सर्कलको एरिया जोड्ने है। यो टोटली के भयो यो कभर भयो हैन। यो भनेको टोटल सर्फेस एरिया भयो। अब लेखौँ फर्मुला है। हैन मैले मेटे ड्रइङ बनाउनु पर्छ। पहिलो फर्मुला आयो भोल्युम। अब हामीले सानो क्लासमा पढाएको थियौं भोल्युम भने के हुन्थ्यो L * B * H। ठीक छ। अब यहाँ लेन्थ छ सिलिन्डरको छैन, ब्रेथ छ छैन, के मात्र छ हाइट। अब यो कुरा बुझ L * B भने के भन्थ्यो एरिया हो नि त हैन। लेन्थ * ब्रेथ के आउँछ रे एरिया टाइम्स H भने भोल्युम भने A टाइम्स H हुन्छ है। A भने चाहिँ बेस एरिया हो। अब सिलिन्डरको बेसमा के छ सर्कल भने A भने कसको एरिया हो यहाँ सर्कलको एरिया। किताबमा के लेखिरा हुन्छ भने यो नलेखेर चाहिँ डाइरेक्ट के लेखिरा हुन्छ भने यस्तो लेखिरा हुन्छ एरिया सर्कलको एरिया कति हुन्छ रे पाई r² है। यो सम्झिनु पर्नेको सर्कलको एरिया पाई r² हुन्छ टाइम्स H यति लेखिरा हुन्छ। तर हामीले यति बुझौँ माथिको कुरा। भोल्युम भने बेस एरिया इन्टु के हुन्छ रे हाइट, र बेसमा के हुन्छ सर्कल हुन्छ भने सर्कलको एरिया जुन फिगर आउँछ त्यसको एरिया हुन्छ क्या। अहिले त सिलिन्डरमा सर्कलै आउने त्यो सर्कलको एरिया हुन्छ है। त्यसो भए अर्को कुरा के थाहा पाउनु पर्यो भने हामीलाई सर्कलको एरिया पनि थाहा हुनु पर्यो। त्यही भएर यहाँ साइडमा नोट लेखौँ, सानो नोट लेखौँ, सर्कलको बारेमा थाहा हुनु पर्यो। यो सर्कल भयो, यो रेडियस भयो है। सर्कलको एरियाको फर्मुला कति हुन्छ हो पाई r² थाहा होला, यो सानो क्लासमा पढाइदियौँ हामीले। अनि त्यसै गरी चाहिँ सर्कमफेरेन्स C। सर्कमफेरेन्स भनेको सर्कलको पेरिमिटरलाई भन्छ सर्कमफेरेन्स है। सर्कमफेरेन्स भनेको याद गर्न सजिलो छ यो 2 लाई अगाडि ल्याउने 2 पाई r।
सर्कलको एरिया हुन्छ पाई r स्क्वायर अनि सर्कमफेरेन्स भनेको पेरिमिटर कति हुन्छ 2 पाई r। यो सम्झिनु पर्ने कुरा हो है, यहाँ बेसमा आउँछ चाहिन्छ यो। a को ठाउँमा चाहिँ पाई r स्क्वायर लेख्ने हो अनि c को ठाउँमा 2 पाई r लेख्ने। ठीक छ। अब जाउँ दोस्रो फर्मुलामा। सजिलो छ है, भोल्युम a इन्टु h गरी पुग्छ, बेस एरिया इन्टु हाइट। अर्को आयो कर्व सरफेस एरिया। अब हेर त, मानौ यो पेपर छ जो रेक्टेंगल छ। अब यो पेपरको रेक्टेंगल छ भने यो पेपरको एरिया कति हुन्छ हो, लेन्थ इन्टु के हुन्छ ब्रेथ हो कि हैन, लेन्थ इन्टु के हुन्छ रे ब्रेथ। र कति कति भयो यसको एरिया l इन्टु b भयो हैन। अब म यही पेपरलाई घुमाएर मैले के बनायो, सिलिन्डर बनायो कि नै। ठीक छ। अघि नै भनिसके मैले सिलिन्डरको कर्व सरफेस एरिया भनेको यो हो कि हैन। यो जाँदा पेपर चाहिँ त्यसलाई के भने हामीले घुमेको भागलाई के भन्या हो, कर्व सरफेस एरिया। अब यही रेक्टेंगलको पेपरबाट हैन मैले सिलिन्डर बनाएको छु भने त यसको पेपरको एरिया त फरक हुँदैन, सेम हुन्छ हैन, हो कि हैन। यही पेपरबाट के बन्या हो, सिलिन्डर बन्या भने एरिया त के हुने हो, सेम। तर यसमा के फरक भयो भने हेरौँ त, यो रेक्टेंगलको लेन्थ घुमेर हेर है, यो रेक्टेंगलको लामो हेर, लेन्थ लामो छ नि हैन, यो लेन्थ छ हैन, यो लेन्थ घुमेर मजाले हेर त, यो घुमेर सर्कलको सर्कमफेरेन्स भयो, बाहिरको घेरा हेर त पेरिमिटर हो कि हैन। सर्कलको के भयो, सर्कमफेरेन्स। अनि यही रेक्टेंगलको ब्रेथ, यो ब्रेथ है, यो ब्रेथ यो सिलिन्डरको हाइट भयो, के भयो रे हाइट। म के भन्दैछु भने यो रेक्टेंगल थियो हैन, यो पेपर रेक्टेंगल छ, यो रेक्टेंगलको एरिया कति हुन्थ्यो भनेको, एरिया भने त l इन्टु b हुन्थ्यो हो कि हैन। मैले के भने यदि यही पेपरलाई मैले सिलिन्डर बनाइदिए भने तलपट्टिको लेन्थ त के भयो, सर्कलको सर्कमफेरेन्स l लाई के ले रिप्लेस गर्यो, c ले। र यसको ब्रेथ भनेको सिलिन्डरको के भयो, ठाडो भनेको के हो हाइट भने b लाई के ले रिप्लेस गर्यो, हाइट ले, हो कि हैन। यो पेपरको एरिया आउनु भन्नु नै के हो, कर्व सरफेस एरिया। ठीक छ। चलो, कर्व सरफेस एरिया भने के रहेछ भने सर्कमफेरेन्स टाइम्स h, सर्कमफेरेन्स टाइम के h सम्झिनु पर्यो। यो c भने 2 पाई r हुन्छ है, सर्कलको सर्कमफेरेन्स। अब कुराकानी आयो टोटल सरफेस एरिया। टोटल सरफेस एरिया मैले भनिसके, यो कर्व सरफेस सर्कलको यो के सिलिन्डरको यो कर्व सरफेस प्लस यहाँ ढक्कन माथि पनि तल पनि जोड्यो भने टोटल्ली कभर भयो भने के आउँछ, टोटल सरफेस एरिया भने CRC त हुनै पर्यो, प्लस यो सिलिन्डरमा खाली ठाउँ कति हुन्छ, एक ठाउँ माथि हुन्छ एक ठाउँ तल। यहाँ पनि ढक्कन लगाइदिने भनेको है, यहाँ ढक्कन लगाउनलाई सर्कल चाहियो, यहाँ पनि सर्कलको एरिया चाहियो, त्यही भएर कति एरिया जोड्नु पर्यो भने 2a, दुईटा एरिया सर्कलको है। अब किताबमा चाहिँ यसलाई खोलेर लेख्या हुन्छ कि तलसम्म, हामी यति लेखौँ, यतिबाट हामी क्वेसन गरौँला पछि। CSC भनेको चाहिँ कति छ हेर त, c इन्टु h प्लस 2a भने चाहिँ कति हुन्छ पाई r स्क्वायर। c को भ्यालु फेरि हालौँ 2 पाई r इन्टु h प्लस यो कति भयो 2 पाई r स्क्वायर हैन। अब यहाँ कमनसम्म लिएर लेख्छ, तर हामी यो लेख्दैनौँ कि है, सम्झिनु यति मात्रै, यति सम्झे पुग्यो। हाम्रो तीनटा फर्मुला हुन्छ सबै फिगरमा, एउटा भोल्युम, एउटा कर्व सरफेस एरिया अनि अर्को हुन्छ टोटल सरफेस एरिया। अब हामीले भोल्युम पनि a इन्टु h सिम्पल थियो, लजिक सजिलो छ। CSC याद गर्न सजिलो, c इन्टु h, यो a इन्टु h, यो c इन्टु h सकिहाल्यो हैन। TSC भने सजिलो, CSC जाने भने TSC पनि जानिन्छ है। CSC त हुनै पर्यो, प्लस त्यो फिगरमा हेर्ने खाली ठाउँ कति छ, जस्तै सिलिन्डरमा अहिले खाली ठाउँ दुईटा थियो हैन, यी तल निकाल्छु, खाली ठाउँ दुईटा थियो, एउटा यहाँ थियो एउटा यहाँ थियो, दुईटा ठाउँ जोडिदिने, दुईटा a जोडे आइहाल्यो, यहाँ कुनै गाह्रो छैन। अब जाउँ हामी नेक्स्ट फिगरमा है, एलिमेन्टिक। हामी आज सबै फिगरको भोल्युम, CSA र TSA को फर्मुला लेख्छौँ। दोस्रो फिगर जाउँ स्पेयरमा है। स्पेयर भने के, बल लेखेको छ नि, बल गोल हो कि हैन। मैले बनाउन खोज्छु तर त्यो पनि 3D फिगर हो, बुझ्नु पर्यो यस्तो हो भनेर है। यो भयो स्पेयर, राम्रो भने क्या हो ब्रेन,
यो हाम्रो भयो स्पेयर। ठिक छ, यो बल हुन्छ। अब स्पेयरको अब बल होइन, बल हुन्छ नि, बल त देखाएको छ होइन, कागतीको दाना देखाएको छ, कतिले क्रिकेटको बल देखायो होला, जे पनि होस्, यो बलको बिचमा, स्पेयरको बिचमा सेन्टर हुन्छ। यो बिचमा के भयो? सेन्टर। अब सम्झिनु पर्यो कि बलको बिचबाट तिम्रो जहाँतिर पनि जाऊ, यता जाऊ, माथि जाऊ, उता जाऊ होइन, यहाँबाट यता जाऊ, माथि जाऊ, यता जाऊ, उता जाऊ, जहाँ पनि जाऊ, बलको बिचमा सम्झिनु पर्यो। कल्पना गरौँ बिचमा, यो बलको बिचमा सेन्टर हुन्छ, जहाँ पनि गयो भने त्यो रेडियस हुन्छ। के हुन्छ अरे? रेडियस। त्यसो भए यो सेन्टरबाट मैले छेउमा गएँ, यो भने के भयो? रेडियस। यसबाट म माथि जाँदा त्यो पनि के हुन्छ? रेडियस। यसबाट यता मलाई पनि के हुने भयो? रेडियस। तल गयो भने के हुने हो? रेडियस। जहाँ पनि जाऊ रेडियस हुन्छ है। यो सेन्टरलाई मैले ओ लेखेको छु है, नामै हो। अब यो रेडियसलाई म आर लेखिरहेको छु। ठिक छ। अब कुराकानीमा के फरक छ भने यसमा एउटा फर्मुला हुन्छ भोल्युमको। ठिक छ है। अब अर्को फर्मुला हुन्छ सरफेस एरियाको। सरफेस एरिया हुन्छ। अब तिम्रो टाउको दुखायो भने अघिसम्म त तपाईँले त यार भोल्युम हुन्छ, सिएसए हुन्छ र टिएसए हुन्छ भनेको थिएँ होइन। अब अहिले कहाँ गयो त्यो सिएसए र टिएसए? त्यो पनि बताउँ। अब स्पेयर, यो फिगरमा स्पेयरमा खाली ठाउँ हुँदैन। जसरी सिलिन्डरमा यसरी खाली ठाउँ हुन्थ्यो, त्यसै गरी स्पेयरमा खाली ठाउँ हुँदैन है। बलमा कहीँ खाली ठाउँ हुन्छ? कहीँ न्यु खोज्नेले भनिहाल्छ यार थुन्चिहाल्ने ठाउँ त खाली ठाउँ हुन्छ भन्छ। त्यो कुरा गरेँ छैन मैले है। लजिकली सोचौँ है, पुरै प्याक हुन्छ त्यो हो। जुन फिगरमा खाली ठाउँ हुँदैन त्यो फिगरमा टिएसए या सिएसए अलग अलग हुँदैन, त्यो सेम हुन्छ। जस्तै यहाँ छैन खाली ठाउँ भने कप सर्फेस एरिया भन्नु र टोटल सर्फेस एरिया भन्नु एउटै हो है। कप सर्फेस एरिया भन्नु घुमेको छ नि त होइन, कप छ, र पुरै टोटल सर्फेस एरिया भन्नु पनि त्यही भयो क्या है। त्यही भएर म त्यसलाई सर्फेस एरिया भन्छु। इक्जाममा तिमीलाई सिएसए सोधोस् या टिएसए सोधोस्, केसको? स्पेयरको फर्मुला के हुन्छ? सेम। ओके। अब यसको भोल्युम र सर्फेस एरियाको फर्मुला लेखौँ। यो त सानो क्लास 7 क्लासमा पनि साइन्समा पनि आउँथ्यो हो। यसमा किन लजिक छैन, सिधा भोल्युम लेखौँ, याद गरौँ यसलाई फर्मुलालाई है। यसको फर्मुला हुन्छ 4/3 भोल्युमको है, पाई आर क्युब। याद गरौँ 4/3 पाई आर क्युब। अब कतिले नझुक्किनु है। अब यहाँ भोल्युम भएको हुनाले लास्टमा आर क्युब छ। यो 4/3 भनेको कन्स्टेन्ट भयो, पाई पनि कन्स्टेन्ट हो 22/7, र आर भनेको भ्यारिएबल हुन्छ हो कि होइन। अब स्पेयर भनेर त स्पेयरमा एउटा मात्रै भ्यारिएबल छ, को छ त्यो भने आर। हामीलाई यो फिगरको आर दियो भने हामी जे पनि निकाल्न सक्छौँ। यसको भोल्युम सोधोस्, यसको सर्फेस एरिया सोधोस्, जे पनि निकाल्न सक्छौँ। के भयो भने आर भयो भने। ठिक छ नि, आर मात्रै भ्यारिएबल छ। त्यही भएर इक्जाममा क्वेसनमा चाहिँ आर हेर्ने, आर छ भने आन्सर आइहाल्यो, छैन भने निकाल्ने, त्यहाँ हुन्छ कुनै अरू हिन्ट दिन्छ क्या। ठिक छ। भोल्युम भएको हुनाले चाहिँ आर क्युब लेख्नुपर्छ, किन युनिट पनि त मिल्नु पऱ्यो, सेन्टिमिटर क्युब होइन, मिटर क्युब यस्तो हुन्छ। अब कुरा आयो यसको सर्फेस एरियाको। सर्फेस एरिया याद गरेर सिकाउँछु है म कस्तो मजाले। यो 3 हुनु भएन, 3 हटाइदिउँ एकछिन, 4 मात्रै लेख्ने है, 3 नहुने, पाई। अब यो त एरिया हो, एरियामा त आर क्युब नभएर के हुन्छ? आर स्क्वायर। 4 पाई आर स्क्वायर। सजिलो छ, याद गर्नै पर्ने यो त है। भोल्युम भनेको 4/3 पाई आर क्युब भयो। हाम्रो सर्फेस एरिया भनेको चाहिँ 4 पाई आर स्क्वायर। सम्झिनु सजिलो छ। अब भोल्युममा त क्युब हुनुपर्छ हो क्या, युनिट क्युब हुन्छ, त्यही भएर आर क्युब छ। सर्फेस एरिया हो, त्यही भएर के छ? आर स्क्वायर छ। यति दुईवटा फर्मुला भयो। हाम्रो स्पेयर पनि सक्यो। हेर त मजाले दुईवटा फिगरको सबै फर्मुला सकिहाल्यो। अब कुराकानी गरौँ हामी स्पेयरको। त्यस्तो फिगर आज हामी फर्मुला मात्रै पढौँ, अनि भोलिको क्लासमा चाहिँ हामी अलग अलग फिगरको अलग अलग एक्सर्साइज गरौँला। फर्मुला पनि रिपिट गरौँला, केही पनि छैन, फर्स्ट पिरियड हो है, सम्झिनुलाई मात्रै भन्यो। हामी स्पेयर अब हामी स्पेयर भनेर चाहिँ स्पेयरको आधा भागलाई हामी स्पेयर भनिन्छ। स्पेयरको आधालाई हेरौँ त, यस्तो मैले अघि स्पेयर बनाएको थिएँ हो कि होइन। यसको आधा भाग हेरेर त यसलाई यसरी काट्दियो भने, ट्याक्क बिचबाट काट्यो भने के भन्छ अरे?
हेमिस्फेयर, स्फेयरको आधा। ठिक छ। यहाँ कचुरा भनिन्छ घरमा हैन, तरबुज खावाला, तरबुजलाई काट्यावाला हो कि हैन, काकरीको दाना काट्यावाला टक्क आउँछ नि त्यो हल्लिन्छ नि टक्क पारेर, स्फेयर, हेमिस्फेयर हो। अब सम्झ्यौँ। अब हेमिस्फेयर यसरी काट्यो भने हेर त, तिमीले कागती लेमनलाई यसरी मजाले गरेर काट्यो भने त यार जो फिगर के बन्छ माथिपट्टि सर्कल आउँछ ओभियसली हो कि हैन। माथिपट्टि के पनि आउँछ रे, सर्कल। सर्कल छ भने यो सेन्टर भयो सर्कलको, यो आर्म रेडियस भयो। ठिक छ। अब स्फेयरको आधा हो भने आधा भाग हो नि त हैन। अब उतापट्टि माथि माथिपट्टिको यो भाग हुने भएन, तलपट्टिको सब भाग हुन्छ हैन। हामी जहाँ पनि जाउँ सब रेडियस हुन्छ है। यहाँ पनि यहाँ यतापट्टि जाउँ रेडियस, यता जाउँ रेडियस, तल जाउँ के हुने हो रेडियस, आधा हो नि त हैन हामी स्फेयरको आधा। अब यहाँ अब कुराकानी सुन त, यो फिगरमा चाहिँ हाम्रो तीनटै कुरा हुन्छ, भोल्युम पनि हुन्छ, सिआसी पनि हुन्छ र टिआसी पनि हुन्छ। र किन हुन्छ भने सम्झ, अब तिमीले कागती लेमनलाई काट्यो भने सम्झ तलपट्टिको त्यो हरियो भाग है, त्यो हरियो भाग यदि पुरै लेमन छ भने स्फेयर थियो भने त्यो पुरै कभर छ हैन, हरियोले कभर हुन्छ, त्यो पुरै हरियो भाग भने सरफेस एरिया भयो स्फेयरको लागि। अब त्यहाँ काट्दियो भने तलपट्टिको छ नि भाग, तलपट्टिको यो हरियो भाग, यो तलपट्टिको भाग हरियो हुन्छ नि हैन। यो भाग भनेको चाहिँ कप सर्फेस एरिया हो यसको है। अनि माथिपट्टि सेतो भाग हुन्छ नि त हैन लेमनमा, अनि त्यो माथिपट्टिको सेतो भागलाई पनि कभर गर्यो भने आउँछ हाम्रो टोटल सर्फेस एरिया। तलपट्टिको भाग प्लस माथिको जोड्यो भने के आउँछ टोटल सर्फेस एरिया। यो खाली ठाउँ हुन्छ क्या, खाली गर्न सकिन्छ क्या, त्यो कचरा हुन्छ नि, कचराको त त्यो कचरा खाली हुन्छ नि हैन, त्यस्तो सम्झिनु पर्यो क्या, यहाँ खाली हुन्छ भनेर। त्यही भएर यहाँ तलपट्टिको हरियो भागलाई कप सर्फेस एरिया हो, र माथिको भाग पनि जोडिदियो भने ढाकिदियो भने हैन, माथिबाट ढक्कन लगाइदियो भने टोटल सर्फेस के आउँछ एरिया। ठिक छ। त्यही भएर यहाँ सिआसी पनि हुन्छ र टिआसी पनि हुन्छ। अब यसको फर्मुला लेखौँ। पहिलो फर्मुला आयो भोल्युमको, मैले फिगर बनाउनु है, मैले मेटेँ अहिले। अब सुन त, यो कसको आधा हो रे, स्फेयरको आधा हो भनेपछि भोल्युम पनि ट्याक्क के हुन्छ आधा हुन्छ हो कि आधा भाग माथि हो, भोल्युम अघिको जति छ नि स्फेयरको त्यसको ट्याक्क आधा हुन्छ। त्यहाँ स्फेयरको भोल्युम थियो 4/3 पाई आर क्यूब भने यसलाई 2 ले डिभाइड गर्यो भने हो कि हैन। अब 2 ले डिभाइड यहाँ नलेखौँ, ट्याक्क स्पेस तल लेख्यो नि त्यसलाई, यहाँ 2 ले डिभाइड गरिदिएँ मैले। ठिक छ नि, यो 1 जा 1 कति काटिन्छ 2 ले। ठिक छ। त्यही भएर ट्याक्क आधा हुन्छ क्या, 4 को ठाउँमा चाहिँ 2 लेखौँ, यहाँ 2/3 पाई आर क्यूब। अब मूर्खहरूको कमी पनि हुँदैन, अब सोचे होला सर कसरी काटियो, अब यहाँ हेरेर यस्तो थियो क्या, 4 पाई आर क्यूब थियो अपन बाई 3 थियो, अपन कति भयो 2 हो कि हैन। अब यो 3 अपन चाहिँ तलै आउँछ क्या, 4 पाई आर क्यूब अपन 3 टाइम्स कति भयो 2, यो 1 जा 1 कति आउँछ यो 2 जा, त्यही भएर 2/3 पाई आर क्यूब हुन्छ है, ट्याक्क आधा। अब कुरा गरौँ यसको कप सर्फेस एरियाको। अब हेर त, अघि स्फेयरमा पुरै अहिले सम्झिनु पर्ने कुरा, तिम्रो दिमागमा इमेजिन गर्नु पर्यो, त्यो कागतीको दाना लेमन त हैन, पुरै हरियो भाग हुन्थ्यो हैन, पुरै कप सर्फेस एरिया, त्यो भनेको त्यो सर्फेस एरिया 2 पाई आर के रे 4 पाई आर स्क्वायर। अब त्यो टक्क हरियो भाग टक्क आधा काट्यो हैन, स्फेयरको हैन, हामी स्फेयरको टक्क यो भाग मात्रै आधा भयो, ट्याक्कै बिचबाट काट्यो भने टक्क आधा होला हैन, तलै टक्क आधा, त्यो भने कति हुने भयो टक्क स्फेयरको टक्क आधा हुने भयो क्या, कति भयो 2 पाई आर स्क्वायर है। टक्क स्फेयरलाई टक्क काट्यो भने यहाँ आउँछ। अब हाम्रो कुराकानी आयो टोटल सर्फेस एरियाको। मैले भनिसकेँ टोटल सर्फेस एरिया लेख्दाखेरि कहिले पनि कप सर्फेस एरिया त हुनै पर्यो, प्लस यहाँ खाली ठाउँ, नयाँ कुरा के आएको छ हेर्दा, खाली ठाउँ के छ, यो त आइहाल्यो यसको एरिया, प्लस यो माथिको एरिया जोडिदियो भने हैन, स्फेयरको हरियो के रे कागतीको आधा हरियो भाग जोड्ने तल कप सर्फेस एरिया प्लस माथिपट्टिको सेतो भागलाई पनि त्यसरी ढाकिदियो भने के आउँछ टोटल सर्फेस एरिया। अब यसको माथिको भागमा के छ हेर, के जोड्नु पर्यो, सर्कल छ, सर्कलको एरिया मतलब प्लस एउटा ए। सिलिन्डरमा दुईटा खाली ठाउँ थियो, माथि पनि तल पनि, त्यही भएर 2 ए जोडेको थिएँ, अहिले एउटा मात्रै खाली ठाउँ छ, त्यही भएर के जोडेँ मैले ए, सम्झिनु पर्यो है। अब यसलाई अलि लेखौँ, तलपट्टि किताबमा लेखे यस्तो हुन्छ, सिएसए भनेको छ हाम्रो यो 2 पाई आर स्क्वायर
प्लस अब ए भने कसको एरिया हो, सर्कलको, कति हुन्छ पाई आर स्क्वायर भने जोड्यो भने 3 पाई आर के भयो स्क्वायर हो कि नि। यो मलाई के लाग्छ भने टिआरसी को यो याद गर्नुभन्दा सजिलो यो याद गर्नु छ। हेर्न सिआरसी भने 2 पाई आर स्क्वायर भयो, टिआरसी भने 3 पाई आर स्क्वायर। यहाँ सम्झेन भने ठिकै छ, सिआरसी त आउने नै भयो, प्लस खाली ठाउँ कति छ इ यहाँ जोडिदिने, ठिक छ। यति याद गरे पुग्छ। भोल्युम स्पेयरको आधा, सिआरसी पनि स्पेयरको सर्भिस एरियाको ट्याक्क आधा। टिआरसीमा अलिक फरक के हुने भयो भने सिआरसी त हुने भयो, प्लस एउटा खाली ठाउँ हुन्छ त्यो जोडिदिने। हाम्रो यो हेमिस्फियर सक्यो। हेर त मजाकमा 3टा टपिक टक्क सकिहाल्यो, फर्मुला मात्रै हो यति। अब खालि युज गरेर आन्सरहरू के क्वेसनहरू सल्भ गर्नुपर्नेछ। ओके, अब अर्को हाम्रो टपिक छ कोण। है अब कोणको कुरा गरौँ। यो कोण ओके, तिमीले बर्थडे सड्डेमा गएको छ होइन, बर्थडेमा अब ठुल्ठुला त लाउँदैन क्यारे, सानो बच्चाहरूको टाउकोमा टक्क टोपी लगाइदिन्छ, बर्थडे टोपी यस्तो पोस्तो त हुन्छ होइन, टक्क एमा झुन्डाइदियो हेर्न है बर्थडे टोपी भइहाल्यो हो कि होइन। अब के सम्झिनु पऱ्यो भने बर्थडेको टोपी क्या है, यहाँ त आइसक्रिम त खा होला, आइसक्रिम टक्क कोनमा हान्छ नि, टक्क गोल हुन्छ यस्तो आइसक्रिम हो कि होइन, कोन। अब के सम्झिनु पऱ्यो भने यो फिगरमा कोनमा के हुन्छ भने सम्झ्यौ यसरी, तलपट्टि सर्कल हुन्छ है, तलपट्टि सर्कल हुन्छ र यो टुप्पोतिर है, यो टुप्पो भयो यस्तो, तल सर्कल यो टुप्पो अनि तल यस्तो यस्तो होइन कोन, ठिक छ। अब यो सर्कलको बिचमा के हुन्छ यहाँ सेन्टर, ठिक छ, बिचमा के हुन्छ अरे सेन्टर। अब यो कोणको यो टपबाट सेन्टरमा जोइन गर्ने लाइन भनेको चाहिँ यो कोणको भर्टिकल हाइट हो। यहाँ दुईटा हाइट हुन्छ, त्यही भएर म नाम पार्दैछु भर्टिकल हाइट, हाइट मात्रै भनेन मैले, भर्टिकल हाइट भन्दैछु है। यदि कोणको बर्थडेवाला टोपीको होइन 20को भागबाट तलबाट होइन, 20को भागबाट मुनतिरसम्म ताने भने, सेन्टरसम्म ताने भने यो हाइट भनेको भर्टिकल हाइट भयो, कसको कोणको है। तलपट्टिको सर्कल हो भने यति, यो के हुन्छ यो रेडियस है, रेडियस। अब यहाँ मैले भने यो भर्टिकल हाइट हो, अर्को पनि हाइट हुन्छ भनेको थिएँ हो, यो बाहिरपट्टिको भाग हो, यो चिप्लिने भाग हुन्छ नि, कोणको चिप्लिने भाग हो सही पारेर है। यो भाग चाहिँ यो यस्तो सुधे खाने चिप्लिने खेल्ने यस्तो इन्क्लाइन छ होइन, यो भाग भनेको चाहिँ स्लेन्ट हाइट हुन्छ। अब यसलाई लेख्दै जाउँ, यो हुन्छ स्लेन्ट हाइट, यसलाई हामी एलले रिप्रेजेन्ट गर्छौँ यो हाइट, सम्झ्यौ है। अनि यो भनेको भर्टिकल हाइट सिधा हुन्छ, अब भर्टिकल हाइटलाई हामी एचए लेख्छौँ है। अनि यो भनेको रेडियस हो, बेस, यसलाई लेख्छौँ हामी आर। अब सम्झ यो भर्टिकल, अब तिमीहरूको हाइट नाप्नु पऱ्यो भने होइन, तिमीलाई कसैले हाइट नाप्नु भनेपछि तिमीहरू यस्तो टिल्ट हुन्छौ, यस्तो सुतेर नाप्छौ, हाइट चाहिँ नाप्दैनौ। हामी जहिले पनि हाइट, आफ्नो हाइट नाप्नु पऱ्यो भने, कुनै पनि बिल्डिङको हाइट नाप्नु पऱ्यो भने जहिले पनि फर्स्ट मतलब फ्लोरसँग होइन, यो जमिनसँग फ्लोरसँग परपेन्डिकुलर हुन्छ। त्यही भएर यो भर्टिकल हाइट जहिले पनि यो रेडियससँग के हुन्छ परपेन्डिकुलर, फर्स्ट है भर्टिकल। यसको मतलब भित्रपट्टि राइट एङ्गल ट्याङ्गल पनि राखेको छ, ध्यान दियो भाइ, पछि हामीलाई यसको काम लाग्छ। यो उत्तिकै लेखाएन, यत्तिकै सोकमा यो भर्टिकल 90 डिग्री हुन्छ भनेर बनायो भने टक्क हेर्नु पऱ्यो, यहाँनिर त राइट एङ्गल ट्याङ्गल बनिरहेको छ, पछि युज हुन्छ क्या राइट एङ्गल ट्याङ्गल। अहिले त फर्मुला लेखौँ, पछि क्वेसन आउनु थाल्यो भने हामी गरौँ है, टपिक आयो भने। ओके, यसको पनि 3टा कुरा हुन्छ हाम्रो भोल्युम, सिआरसी र टिआरसी। ओके, पहिला लेखौँ भोल्युम। यसको भोल्युम जान्नलाई अब एउटा लजिक छ सिम्पल, यो एउटा सिलिन्डर लिने है, अनि एउटा कोण लिने अफ सेम हाइट। यो सिलिन्डरको हाइट
भर्टिकल हाइट यसको अनि यसको भर्टिकल हाइट के र यसको हाइट के हुनु पर्यो सेम। अब म यसको भोल्युम निकाल्दैछु हैन, के गर्ने भने अब यसको भोल्युम भनेर यसमा कति कुरा अट्छ हो कि हैन, यसले कति कन्टेन गर्न सक्छ भने त त्यसलाई भोल्युम भन्छ। अब यसको भोल्युम नाप यसको थाहा छ हामीलाई a इन्टु के हो h पढिसकेका छौँ हैन, बेस एरिया इन्टु हाइट। अब यसको भोल्युम पत्ता लगाउनु छ भने के गर्ने भने यहाँ यो खाली भाँडो लिने, दुईटाको हाइट के छ अरे सेम। अब यो कोनमा पानी भर्ने मजाले एकचोटि पानी भर्ने टक्क भर्री यहाँ खनाउने, यो सिलिन्डर भरिँदैन मानव यति भरिन्छ होला, ठिक छ। फेरि अर्कोचोटि नेक्स्ट सेकेन्ड टाइम पानी लिने अनि यहाँ भर्ने, अझै पानी भरिँदैन यति हुन्छ होला है। थर्ड टाइम फेरि पानी भर्नेमा कोनमा अनि खनाउने भने यो कम्प्लिटली टक्क फिल हुन्छ। भने के बुझ्यो भने कोनको भोल्युम सिलिन्डरको भोल्युम भन्दा 3 गुणाले सानो हुँदो रहेछ। कति गुणाले? 3 गुणा, मतलब 3 पटक पानी भरेर यहाँ हाल्दाखेरि मात्रै भरिन्छ क्या, सेम हाइटको कोन लग्यो भने, ठिक छ। सम्झिनुलाई मात्रै हो, यो चाहिएको पनि छैन, याद गर्नै पर्ने लास्टमा फर्मुलै हो। एक्जाममा तिमीलाई फर्मुलै चाहिने हो, त्यो पनि फेरि पनि सम्झिनुलाई सम्झिन्छ कि होइन याद पनि हुन्छ कि भनेर त्यो गरे बताएको है। के भयो भने कोनको भोल्युम सिलिन्डरको भोल्युम भन्दा 3 गुणाले कम हुन्छ, डिभाइड गर्ने 3 ले, त्यही भएर 1/3 टाइम्स a इन्टु h, 1/3 a इन्टु h हुन्छ। र a भने बेस एरिया, अब कोनको बेसमा पनि जान्छ हो है, कोनको बेसमा पनि के हुन्छ सर्कल, यहाँ कसको एरिया राख्ने हो सर्कलको, पाई आर स्क्वायर हो, नबिर्सिनु बेसमा के छ हेर्नुपर्छ, ठिक छ। अब यसको अर्को कुरा आयो कर्व सर्फेस एरिया या चाहिँ लेटरल सर्फेस एरिया। यो माथिको भूमिको भाग, कोनको माथिको भाग यस्तो पुरै हैन, यो भाग तलपट्टि त खाली हुन्छ नि त हैन, कोन आइसक्रिममा खाली हुन्छ नि हैन, यो भाग मात्र के जहाँ जहाँ त्यो आइसक्रिमको डब्बा कोन हुन्छ नि, कोनको सर्फेस यो माथिपट्टिको है, त्यो भागको कर्व सर्फेस एरिया। अब सुन यो कसरी निकाल्ने, अब एउटा कोन, एउटा पेपरको कोन हुन्छ नि, तिमी लिने यसरी हैन, एउटा यहाँ बनाउन सकिन्छ हो। यो त लाउँछ बर्थडे भने टोपी हेर्दै, अब यो कोन भयो। अघिसम्म मैले के कुरा गर्दै थिएँ भने यो कोनको बेसमा सर्कल हुन्छ, सर्कलको बिचको यहाँ सर्कलको बिचको सेन्टरबाट यो टुप्पोदेखि हैन यो सेन्टर ताने भने यसको बिचमा हैन यसरी ताने भने हेर्दै बिचमा ताने भने भर्टिकल हाइट भयो है, यो भर्टिकल हाइट भयो। अब यो सुतेको भाग भनेको स्लेन्ट हाइट भयो, अनि सर्कलको यतापट्टि तानेको यो के हो रेडियस हुन्छ, यहाँनिर के हुन्छ यो है, यहाँ यतिकै गऱ्यो भने रेडियस हुने भयो, यो रेडियस है। अब कुराकानी सुन, यदि यो मैले कोनलाई यसरी काट्यो भने यहाँबाट है, यो काट्यो भने यसको फिगर छ नि यस्तो टेढो हुन्छ क्या, यहाँ देखाउँछु म। अब यहाँ पेपरले बनेन है, अब काट्न सक्नु यस्तो हुन्छ, यस्तो देखिन्छ है। मैले यो कोनलाई अब घरमा ट्राई गर्नु है, कोनलाई चाहिँ यसरी टक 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 पारेर काट्दियो भने हैन, यहाँबाट काट्यो भने यस्तो फिगर बन्छ, यसरी चाहिँ मजाले पेपर यसरी फैलिन्छ क्या, ठिक छ। अब म यसलाई टक्क पिस गर्ने भएपछि सानो सानो पिस पार्ने, धेरै सानो है। अब यसको अलग अलग पिसहरू निकाल्ने बाहिर है, हेरौँ त यो एउटा पिस, अर्को पिस, यस्तै गरेर धेरै पिसहरू आउँछ होला है। अब यो कसरी निकाल्ने, अब के त्यो छोडिदिउँ हैन, सम्झिने कि यसरी हुन्छ भनेर है। अब के गर्ने भने एउटा पिस उल्टा र एउटा पिसलाई उल्टा राख्ने, उल्टा यो उल्टा, फेरि एउटा यसरी उल्टा राख्ने एउटा पिस, फेरि अर्को पिसलाई उल्टा राख्ने, यस्तै गर्दै गर्ने है, उल्टा अनि के भयो उल्टा, यस्तै राख्ने पिसहरू जति हुन्छ। अब के सम्झ्यौ भने अहिले भर्खर मैले यो कोनलाई
यसरी काटेँ होइन, यहाँबाट मैले काटेँ भने यो यसरी ट्याक्क फैलियो कोनलाई होइन, यो कोनलाई होइन यसरी मजाले यहाँबाट ट्याक्क एक ठाउँबाट काटिदियो भने यो यसरी फैलियो, टक्क यसरी फैलिन्छ होइन, यसरी फैलियो। यो फैलिँदाखेरिको यो तलको भाग छ नि त होइन, यो कोनलाई यसरी काट्यो भने यसरी फैलिन्छ क्या है, यसरी मजाले फैलिन्छ। कसरी भनौँ यार, यसरी मजाले फैलिन्छ क्या, ठिक छ नि। यो तलपट्टिको जो भाग छ नि त होइन, यो भनेको सर्कमफेरेन्स हुन्छ, सर्कल हो नि त तलपट्टिको, सर्कल काटेर यसरी फैलिया हुन्छ क्या है, सर्कल काटेर फैलिरहेको हुन्छ, त्यही भएर यो मुनतिरको भाग भने सर्कमफेरेन्स हो, ठिक छ। अब मैले के गरेँ भने यसलाई टुक्रा टुक्रा पारेँ भने यसको आधा भाग माथि आधा भाग तल भइरहेछ, सर्कमफेरेन्सको हेर त, सर्कमफेरेन्सको आधा भाग माथि आधा भाग के भइरहेछ तल। सर्कमफेरेन्स भने कति हो 2 पाई आर, यसको आधा गऱ्यो भने कति हुन्छ हेर त, 2 ले क्यान्सल गरेर कति बाँच्यो पाई आर, मतलब पाई आर माथि गइरहेछ, पाई आर कहाँ गइरहेछ तल। अनि यस्तो यो च्याप्टो भाग त हेर त है, सर्कमफेरेन्स यो अघि यस्तो थियो होइन फिगर काट्यो, यो आधा भाग सर्कमफेरेन्स हो, यो पुरै तलपट्टिको सर्कमफेरेन्स हो सी है, यो सुतेको भाग एल हो, लेटर के अरे एल भनेको के हो सिलेन्डाइड, यस्तो भाग के चिप्लिने भाग भनेको के हो सिलेन्डाइड। अब यसको आधा भाग माथि हेर न यति, आधा भाग माथि थियो आधा भाग तल थियो, त्यही भएर पाई आर माथि पाई आर के भयो तल, र यो के हो एल। र यो फिगर चाहिँ देखिँदाखेरि यो रेक्टेङ्गल देखिरहेको छ हेर त एकछिन, सम्झिनु पर्यो यस्तो है। अब रेक्टेङ्गलको एरिया कति हुन्छ हौ, लेन्थ इन्टु ब्रेथ हो कि होइन, लेन्थ बनाएको छ अहिले यहाँ पाई आर, ब्रेथ कति छ यहाँ अहिले एल हो कि होइन, पाई आर एल, पाई आर एल गऱ्यो भने हाम्रो पेपरको एरिया आयो है, बर्थडेमा लाउने टोपीको के आयो एरिया आयो। यस्तो यो घुमेको फिगरको के आयो हाम्रो, यो जहाँ जहाँ काट्यो भने पेपर त हो, अघिदेखि हामी पेपरको कुरा गरेका छौँ है, पेपर थियो त्यसको के आयो एरिया। यो पेपरको एरिया आउनु भन्नु नै कस्तो एरिया आउनु हो कर्भ सर्फेस एरिया। त्यसो भए यो यति लामो प्रोसेस छैन हामीलाई, यो मैले भन्ने मात्रै छु है, कतिले बुझा पनि होला कतिले नबुझाइ होला, सम्झिनु सक्नु पऱ्यो, इमेजिन गर्नु सक्नु पऱ्यो होइन। कोन थियो टक्क मैले काटेँ यसरी फैलियो, फैलिसकेपछि तलपट्टि सर्कमफेरेन्स हो, यता झरेको के हो, यता झरेको के हो यो स्ल्यान्डाइड हो कि होइन। यसलाई मैले पिस पिस पारेँ, सर्कमफेरेन्सको आधा भाग माथि र आधा भाग के भयो तल भयो, ठिक छ। रेक्टेङ्गल बनाएको थियो, रेक्टेङ्गल एरिया निकाल्ने के हो लेन्थ इन्टु ब्रेथ, लेन्थ बनाए पाई आर थियो अनि लेन्थ के अरे ब्रेथ बनाएको थियो एल थियो, र ए इन्टु गर्दाखेरि के आयो पाई आर एल भने यो पेपरको एरिया आउनु भन्नु नै कर्भ सर्फेस के हो एरिया। त्यसो भए पहिलोमा थियो हाम्रो भोल्युम 1/3 ए इन्टु एस थियो भने दोस्रो कुरा थियो हाम्रो कर्भ सर्फेस एरिया। कर्भ सर्फेस एरिया के आयो भर्खरै पाई आर एल। अब त्यति ठुलो प्रोसेस सम्झिने मात्रै हो कसरी भएको थियो भनेर, त्यो नयाद गरे पनि हुन्छ, याद यति मात्रै गर्नु क्या, त्यति ठुलो प्रोसेस सम्झेर गर्नुभन्दा त यति याद भए पुगिहाल्छ, पाई आर एल सम्झिनै पऱ्यो त, ठिक छ। अब हामीलाई सिएसए आयो भने मात्रै, कर्भ सर्फेस जाने भने मात्रै हामी के निकाल्न सक्छौँ टोटल सर्फेस एरिया है। अब हेर त, अब कोन अब हेर त कोनको यो भाग भने के हो कर्भ सर्फेस एरिया भर्खर निकाले हामीले जो। अब एक ठाउँ खाली छ है, कर्भ सर्फेस एरिया त हुनै पर्यो, टिएसए निकाल्दाखेरि प्लस खाली ठाउँ कति एउटा छ, यसलाई पनि जोड्यो भने हाम्रो के आउँछ टोटल सर्फेस एरिया। त्यही भएर एउटा एरिया जोड्नुपर्छ कसको सर्कलको भने सिएसए बना त पाई आर एल थियो प्लस ए भने बेस, त्यो पनि जोड्यो भने टोटल सर्फेस के हुने भयो कभर हुने भयो भने यो के भयो पाई आर स्क्वायर। अब कमनसम्म लिन्छ त्यो हामीसँग छोडिदियो, पछि खोल्दा हुन्छ, यति सम्झिनु पऱ्यो। भोल्युम भने के हुन्छ सिलिन्डरको भोल्युम भन्दा 3 गुणाले कम हुन्छ, त्यही भएर 1/3 लेखेँ, ए इन्टु के लेखेँ मैले एच। सिएससी गर्दाखेरि अलिकति लामो लम्बा चौडा भयो, बुझे जस्तो पनि नबुझे जस्तो पनि भयो होला, त्यही भएर हामीले पाई आर एल सम्झिनु भनेको छु मैले, ठिक छ नि। अब काटेकुटे के भयो होला त्यो छोडिदियो है, यति सम्झे पुग्छ, पाई आर एल सम्झे पुग्छ, हामीलाई एक्सर्साइज गर्न पुग्छ, यति धेरै हो।
अब हाम्रो कुरा आयो टोटल सर्भिस एरिया। टोटल सर्भिस एरिया भन्दा सिआरसी त हुनैपर्छ, प्लस खाली ठाउँ कति छ, यो तलपट्टि खाली ठाउँ थियो होइन कोनमा, यो जोडिदिउँ भने के आयो हाम्रो टोटल सर्भिस एरिया। हामीले आज 4वटा फिगर, एउटा सिलिन्डर, स्पेयर, हेमिस्पेयर र कोनको फर्मुला लेख्यौँ। अब हाम्रो एउटा ट्रायङ्गुलर प्रिज्म अनि पिरामिडको बाँकी छ। अब हामी पिरामिड चाहिँ अहिले गर्दैनौँ, किन 5 मार्क्स त्यहाँबाट आउँछ, 5 मार्क्सको क्वेसन आउँछ त्यहाँबाट मेनली है। अनि त्यसमा अलिकति पुरै एउटा लामो पिरियड लाग्छ, त्यही भएर त्यसलाई हामी नेक्स्ट टपिकमा गरौँला। ट्रायङ्गुलर प्रिज्म पनि अहिले त्यसमा पनि टाइम लाग्छ, त्यसमा पनि ट्रायङ्गलको बारेमा फिगरहरू बनाउनुपर्छ। त्यो इन्डुटा फिगर अलिकति फरक छन्, त्यो फिगरहरूको लागि चाहिँ अब नेक्स्ट पिरियड हामी गरौँला। यो चार टपिक चाहिँ मिल्ने सिमिलर भएको हुनाले चाहिँ यो हामीले 4वटा हेडिङ गऱ्यौँ। अब यिनीहरूको क्वेसन गरौँ पहिला अर्को पिरियडमा, अनि त्यसपछि यिनीहरूको क्वेसन सकिसके पछाडि हामी ट्रायङ्गुलर प्रिज्म र पिरामिड लास्टमा गरौँला। ठिक छ, ओके, थ्याङ्क यू।